यो चाहिँ लाइन डायग्राम हो। एउटा फ्युजबाट र एउटा स्विचबाट दुईवटा बल्ब कसरी बाल्ने भन्ने कुरा लाइन डायग्राममा देखाएको छ र तलतिर यो वायरिङ डायग्राम हो। तलतिर पनि वायरिङ डायग्रामबाट त्यसलाई वायरिङ कसरी गर्न सकिन्छ भन्ने कुरा देखाइएको छ। एउटा स्विच राखिएको छ, त्यसबाट दुईवटा बल्ब बालिएको छ अनि एउटा फ्युज राखिएको छ। फ्युजमा लाइन सप्लाई दिइन्छ भने न्युट्रललाई डाइरेक्ट लगिन्छ। लाइनलाई फ्युज हुँदै स्विच हुँदै अनि बल्ल दुईवटा बल्बमा पुर्याएको छ भने न्युट्रललाई चाहिँ दुईवटा बल्बमा डाइरेक्ट जोडिएको हुन्छ। दुईवटा बल्बहरू देखाइएको छ जसमा अब घरहरूमा गएर अर्थात् कहीँ गएर पनि यसरी नै यही वायरिङ डायग्राम हेरेर नै मजाले गर्न सकिन्छ। यो वायरिङ गर्नको लागि के सामान चाहिन्छ भन्ने कुरा यहाँ देखाइएको छ। जस्तै 1 वे स्विचबाट दुईवटा बल्ब बाल्नको लागि के आवश्यक पर्छ भन्ने कुरा यहाँ देखाइएको छ। यतिन्जेलसम्म यो भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद।